आईसीसी T20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र दक्षिण अफ्रिका खेल्दैछन्। आज बेलुका 8:15 बजे ब्रिज टाउनमा उपाधि भिडन्त हुनेछ। भारत दोस्रो पटक उपाधि चुम्ने लक्ष्यमा रहनेछ भने दक्षिण अफ्रिका पहिलो अवसरलाई पूरापूर सदुपयोग गर्दै उपाधि उचालेर इतिहास बनाउने दाउमा हुनेछ। हुन त दक्षिण अफ्रिकाका लागि विश्वकपको फाइनलमा पुग्नु आफैमा ऐतिहासिक र गर्विलो क्षण हो, किनकि उसले पहिलो पटक कुनै पनि ठूलो प्रतियोगिताको फाइनल खेल्दैछ। विश्वकपको T20 होस् वा एक दिवसीय दक्षिण अफ्रिकासँग फाइनल खेलेको कुनै अनुभव छैन। सन् 1998 च्याम्पियन ट्रफीको उपाधि जित्न बाहेक दक्षिण अफ्रिकाले आईसीसीको कुनै पनि प्रतियोगिताको फाइनलमा स्थान बनाएको छैन। यता भारत अस्ति भएको दोस्रो सेमी फाइनलमा साबिक विजेता इङ्ल्याण्डलाई 68 रनले हराउँदै उपाधि नजिकै पुगेको हो। भारतले यसअघि एक पटक मात्रै उपाधि जितेको छ। उसले पहिलो संस्करण सन् 2007 उपाधि जितेको थियो। त्यसपछि सन् 2014 फाइनलमा पुगेको भारत श्रीलङ्कासँग पराजित भएको थियो। दक्षिण अफ्रिकाले पहिलो पटक फाइनल खेल्दैछ। उसले पहिलो सेमी फाइनलमा अफगानिस्तानलाई 9 विकेटले हराएर फाइनलमा पुगेको हो। दक्षिण अफ्रिका 2009 र 2014 सेमी फाइनलसम्म पुगेको थियो। 9 संस्करणको यो विश्वकपमा दुवै टोली अपराजित रहँदै फाइनलमा पुगेका हुन्। दक्षिण अफ्रिका 8 र भारत 7 खेलमा अपराजित छन्। भारतले क्यानाडासँगको खेलमा वर्षा बाधक हुँदा अङ्क बाँडेको थियो। फाइनलमा पुगेका यी दुई प्रभावशाली टेस्ट राष्ट्र हुन्। यद्यपि भारत निकै अगाडि छ। आईसीसीद्वारा घोषित पछिल्लो T20 अन्तर्राष्ट्रिय वरियतामा दक्षिण अफ्रिका भन्दा भारत अगाडि देखिन्छ। पछिल्लो वरियतामा भारत पहिलो स्थानमा आसीन छ। उक्त वरियतामा दक्षिण अफ्रिका भने 5 स्थानमा छ। तर जारी विश्वकपमा दक्षिण अफ्रिकाको प्रदर्शन निकै उत्कृष्ट देखिएको छ। दक्षिण अफ्रिका लगातार 8 खेल जित्दै जारी विश्वकपको फाइनलमा पुगेको हो। यो तथ्याङ्कले दक्षिण अफ्रिकालाई बलियो टोलीको रूपमा चित्रण गर्छ। प्रारम्भिक चरणको खेलमा दक्षिण अफ्रिकाले 4 खेल जितेको थियो। दक्षिण अफ्रिका समूह डीको विजेता बन्दै सुपर 8 चरणमा प्रवेश गरेको थियो। पहिलो खेलमा श्रीलङ्कालाई हराएको दक्षिण अफ्रिकाले दोस्रो स्थानमा नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई 4 रनले हराएको थियो। प्रारम्भिक चरणको आफ्नो अन्तिम खेलमा भने दक्षिण अफ्रिकाले नेपालमाथि 1 रनको रोमाञ्चक जित हात पारेको थियो। सुपर 8 चरणमा पनि दक्षिण अफ्रिकाले 3 खेलमा सफलता हात पारेको थियो। दक्षिण अफ्रिकाले आफ्नो पहिलो खेलमा आयोजक अमेरिकालाई 18 रनले हराएको थियो। यसैगरी दक्षिण अफ्रिका ले आफ्नो दोस्रो खेलमा साबिक विजेता इङ्ल्याण्डमाथि 7 रनको रोमाञ्चक जित हात पारेको थियो। दक्षिण अफ्रिकाले तेस्रो खेलमा 2 पटकको च्याम्पियन वेस्ट इन्डिजलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 3 विकेटले हराएको थियो। दक्षिण अफ्रिका सुपर 8 चरणमा आफ्नो समूहको विजेता बन्दै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। त्यो समूहबाट उपविजेता बन्दै इङ्ल्याण्ड सेमी फाइनलमा पुगेको थियो। सेमी फाइनल खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले पराजित गरेको थियो। यस्तै दक्षिण अफ्रिकी खेलाडीहरू पनि लयमा देखिएका छन्। 9 विश्वकपमा दक्षिण अफ्रिकाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान क्विन्टन डी कक हुन्। उनले दक्षिण अफ्रिकाका लागि 8 खेलमा कुल 204 रन बनाइसकेका छन्। यस क्रममा उनले 2 अर्धशतक पनि प्रहार गरेका छन्। क्विन्टन डी ककले यो विश्वकपमा बनाएको उच्च स्कोर 74 रन हो। उनले 12 छक्का र 17 चौका पनि प्रहार गरेका छन्। यो विश्वकपमा दक्षिण अफ्रिकाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा डेभिड मिलर दोस्रो स्थानमा छन्। उनले दक्षिण अफ्रिकाका लागि 7 पाली खेल्दै कुल 148 रन बनाएका छन्। यस क्रममा उनले 1 अर्धशतक प्रहार गरेका छन्। यो विश्वकपमा उनको उच्च स्कोर अभिजित 59 रन हो। उनले 7 छक्का र 9 चौका प्रहार गरेका छन्। हेनरिच क्लासेनले पनि दक्षिण अफ्रिकाका लागि 7 पालीमा कुल 138 रन बनाएका छन्। यो विश्वकपमा उनको उच्च स्कोर 46 रन हो। यसका अतिरिक्त ट्रिस्टन स्टप्सले पनि 7 पालीमा कुल 134 रन बनाएका छन्। यसैगरी जारी विश्वकपमा दक्षिण अफ्रिकाका लागि सर्वाधिक विकेट लिने बलर एन्ड्रिच नोटेज हुन्। तीव्र गतिका बलर नोटेजले 8 खेलमा कुल 13 विकेट लिइसकेका छन्। जारी विश्वकपमा उनको उत्कृष्ट प्रदर्शन केवल 7 रन खर्चिएर 4 विकेट हो। दक्षिण अफ्रिकाका लागि सर्वाधिक विकेट लिने बलरको सूचीमा कागिसो रवाडा दोस्रो स्थानमा छन्। उनले 8 खेलमा 12 विकेट लिइसकेका छन्। जारी
विश्वकपमा उनको उत्कृष्ट प्रदर्शन केवल 18 रन खर्चिएर 3 विकेट हो। यसरी यो सूचीमा तेस्रो स्थानमा टिम साउथी छन्। उनले जारी विश्वकपमा केवल 4 खेल खेल्दै 11 विकेट हात पारिसकेका छन्। यो विश्वकपमा उनको उत्कृष्ट प्रदर्शन भने केवल 19 रन खर्चिएर 4 विकेट हो। यता भारतीय टोली पनि निकै लयमा देखिएको छ। भारतीय टोली 7 खेलमा जितको नतिजा निकाल्दै फाइनलमा पुगेको हो। भारतको एक खेल भने वर्षाका कारण रद्द भएको थियो, त्यसैले भारत यो विश्वकपमा बलियो टोलीका रूपमा देखिएको छ। प्रारम्भिक चरणको खेलमा भारतले 4 मध्ये 3 खेलमा जित हात पारेको थियो। भारत समूह एक विजेता बन्दै सुपर 8 चरणमा प्रवेश गरेको हो। भारतले आफ्नो पहिलो खेलमा आयरल्याण्डलाई 8 विकेटले पराजित गरेको थियो। दोस्रो खेलमा भारतीय टोलीले चिर प्रतिद्वन्दी पाकिस्तानमाथि 6 रनको रोमाञ्चक जित हात पारेको थियो। भारतले आफ्नो तेस्रो खेलमा भने आयोजक अमेरिकालाई 7 विकेटले पाखा लगाएको थियो। भारत र क्यानाडा बीचको खेल भने वर्षाका कारण रद्द भएको थियो। सुपर 8 चरणमा भारतले 3 खेलमा जित हात पारेको थियो। भारतले आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 47 रनले हराएको थियो। दोस्रो खेलमा भारतले बङ्गलादेशलाई 50 रनले पराजित गरेको थियो। यसै आफ्नो तेस्रो खेलमा भारतीय टोलीले निकै बलियो प्रतिद्वन्दी अस्ट्रेलियामाथि 24 रनको जित हात पारेको थियो। भारत सुपर 8 चरणमा पुगे पनि पहिलो हुँदै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। सेमिफाइनलमा भने भारतले साबिक विजेता इङ्ल्याण्डलाई 68 रनले हराएको थियो। नवौं विश्वकपमा भारतका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान कप्तान रोहित शर्मा हुन्। अनुभवी ब्याट्सम्यान रोहितले भारतका लागि 7 खेल खेल्दै कुल 248 रन बनाइसकेका छन्। यस क्रममा उनले 3 अर्धशतक प्रहार गरेका छन्। कप्तान रोहितले यो विश्वकपमा बनाएको उच्च स्कोर 92 रन हो। यस क्रममा उनले 15 छक्का र 22 चौका पनि प्रहार गरेका छन्। यो विश्वकपमा उनको स्ट्राइक रेट 155.97 रहेको छ। यो विश्वकपमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा पनि उनी तेस्रो स्थानमा छन्। यसै गरी भारतका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा दोस्रो स्थानमा सूर्य कुमार यादव रहेका छन्। उनले 7 खेल खेल्दै कुल 196 रन बनाएका छन्। यस क्रममा उनले 2 अर्धशतक प्रहार गरेका छन्। उनको उच्च स्कोर 53 रन हो। उनले 10 छक्का र 15 चौका पनि हिर्काएका छन्। यो सूचीमा तेस्रो स्थानमा ऋषभ पन्त रहेका छन्। उनले भारतका लागि 7 खेल खेल्दै कुल 171 रन बनाएका छन्। यो विश्वकपमा उनको उच्च स्कोर 42 रन हो। उनले 6 छक्का र 19 चौका प्रहार गरेका छन्। भारतका लागि हार्दिक पाण्ड्याले पनि 5 पालीमा कुल 139 रन बनाएका छन्। उनले एउटा अर्धशतक पनि प्रहार गरेका छन्। यसै गरी जारी विश्वकपमा भारतका लागि सर्वाधिक विकेट लिने बलर अर्षदीप सिंह हुन्। उनले 7 खेलमा कुल 15 विकेट लिइसकेका छन्। यो विश्वकपमा उनको उत्कृष्ट प्रदर्शन केवल 9 रन खटिएर 4 विकेट हो। उनी यो विश्वकपमा सर्वाधिक विकेट लिने बलरको सूचीमा पनि दोस्रो स्थानमा रहेका छन्। भारतका लागि सर्वाधिक विकेट लिने बलरको सूचीमा दोस्रो स्थानमा जसप्रीत बुमराह छन्। उनले कुल 13 विकेट लिइसकेका छन्। उनको उत्कृष्ट प्रदर्शन केवल 7 रन खर्चिएर 3 विकेट हो। यो सूचीमा तेस्रो स्थानमा कुलदीप यादव छन्। उनले 4 खेलमा 10 विकेट लिएका छन्। निकै रोमाञ्चक हुन लागेको आजको खेलमा भने ब्रिज टाउनमा वर्षाको सम्भावना रहेको जनाइएको छ। शनिबार ब्रिज टाउनको आकाश पूर्ण रूपमा बादलले ढाकेको हुनेछ। आज हुने फाइनल खेलमा पानी पर्ने सम्भावना 50% रहेको मौसमविदले बताएका छन्। फाइनल खेलका लागि आइसिसीले 190 मिनट अतिरिक्त समय छुट्याएको छ। वर्षाले खेल प्रभावित भएमा कम्तीमा 10 ओभरको खेल खेलाएर भए पनि विजेता घोषणा गर्ने निर्णय आइसिसीले गरिसकेको छ। त्यसो त फाइनल खेलका लागि आइसिसीले रिजर्भ डे समेत राखेको छ। शनिबार वर्षाले खेल हुन नसकेको अवस्थामा मात्र आइतबार रिजर्भ डेमा फाइनल खेल हुनेछ। शनिबार वर्षाले खेल अवरुद्ध भए आइतबार रोकिएको अवस्थाबाटै खेल सुरु हुनेछ। आइतबार 20% वर्षाको सम्भावना रहेको मौसमविदको भनाइ छ। रिजर्भ डेमा पनि खेल हुन सकेन भने भारत र दक्षिण अफ्रिका संयुक्त रूपमा विजेता हुनेछन्।